Hello and welcome to ANUTUTS my friends. स्वागत छ तपाईलाई हाम्रो च्यानल ANUTUTS मा। अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला अनि भिडियोलाई लाइक गर्नुहोला। फ्रेन्ड्स, आज हामी कुरा गर्दै छौं ग्रिड सिस्टमको बारेमा। ग्रिड सिस्टम भनेको अब पहिला नै तपाई बुझिसक्नु भएको छ। अनि मैले तपाईहरुलाई भने पनि थिए कि ग्रिड सिस्टम आफ्नो ट्राई गर्नुस् र धेरै ग्रिड सिस्टमहरु मैले दिएको थिए तपाईलाई हेर्नलाई। र अनलाइन धेरै ग्रिड सिस्टमहरु छन्। अब तपाईहरुले प्रमिस गरे अनुसार हामी आज आफ्नै ग्रिड सिस्टम बनाउँछौं। आफ्नो ग्रिड सिस्टम बनाएर आफै काम गर्छौं। अरूहरुको ग्रिड सिस्टम बनायो भने हामीलाई काम गर्न कम्फर्टेबल हुँदैन। त्यही भएर आफ्नै ग्रिड सिस्टम बनाएर आफै काम गर्ने कम्फर्टेबल भएर काम गर्नुपर्छ साथी। म तपाईहरुलाई धेरै राम्रो आइडिया दिइरहेको छु। किनभने स्टेप बाइ स्टेप तपाईहरु हरेक कुरा फलो गर्नुभयो भने एउटा प्रो डिजाइनर कसरी बन्छ भनेर तपाईहरु पर्फेक्ट हुनुहुन्छ। प्रो डिजाइनर बनेर निस्किनुहुन्छ। यो हाम्रो कम्प्लिट सिरिज हेर्नुभयो भने। ओके साथी, अब यो एउटा ग्रिड सिस्टम हो। बुटस्ट्र्याप 3 को लागि पर्फेक्ट ग्रिड सिस्टम बनाउन। उहाँको ग्रिड सिस्टम हो हैन। एउटा हाम्रो विदेशी दाइको भनेको थिए नि मैले जुन डाउनलोड गरेको थिए। उहाँको ग्रिड सिस्टम हो। अब यो ग्रिड सिस्टममा हेर्नु हैन, सबभन्दा पहिला यहाँ सबै दिएको छ। डिभाइसको बारेमा पनि दिएको छ हैन। उहाँले अब आफ्नो कोटेसन हालिहाल्नुहुन्छ हैन, के कस्तो छ भनेर। हामी यसलाई हटाउँ है। अनि त्यसपछि ग्रिड सिस्टममा गएर पहिला कति कोलमको 12 कोलमको हो हैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 कोलमको ग्रिड सिस्टम हो यो। अब यहाँ अब यो ग्रिड सिस्टमको कतिको छ भनेर हेर्न पर्दा हैन, यहाँ हेर्नुस् 1110 मा बनाएको छ उहाँले हैन। 1110 मात्रै छ। अनि 1170 को छ उहाँको हैन। तर मार्जिन र प्याडिङ मिलाएर हो। अब यहाँ हेर्नुस् मार्जिन प्याडिङ दुईटै मिलाएर 1170 पुगिरहेछ। तर हामीलाई चाहिने भनेको 1170 पुरै चाहिन्छ कम्प्लिट। त्यही भएर हामी आफ्नो ग्रिड सिस्टम बनाउँछौं। हुन त यो ग्रिड सिस्टम नराम्रो हैन, राम्रो हो, काम गर्छ हैन। बुटस्ट्र्याप 3 को लागि राम्रोसँग काम गर्छ। तर हामी अब कम्फर्टेबल भएर काम गर्ने भनेर भनिसकेको थिए तपाईहरुलाई। त्यही भएर हामी सबभन्दा पहिला आफ्नो ग्रिड सिस्टम बनाएर काम गर्छौं। त्यसको लागि हामीलाई न्यू डकुमेन्ट जानुपर्छ। न्यू डकुमेन्ट गएर 1300 अनि त्यसपछि हामी यो डकुमेन्टमा काम गर्छौं। यो ग्रिड सिस्टम यो ग्रिड सिस्टममा म तपाईलाई पहिला भनिदिइरहेको छु। अब किनभने अब कम्फर्टेबल हामी छैनौं। हामीलाई चाहिने भनेको कम्प्लिट 710 हो। तर यहाँ छैन। ओके, यो कोलुम भनेको अब यस्तो हुन्छ साथी। आफ्नो कम्फर्टेबल अनुसार आफ्नो कम्फर्टेबल जोनमा बसेर काम गर्नु भनेको फाइदा अर्कै हुन्छ हैन। त्यही भएर आफ्नो ग्रिड सिस्टम बनाऊ अनि आफ्नो ग्रिड सिस्टममा काम गर्नुस्। अरूहरुको पनि फलो गर्नुपर्छ। अब इमर्जेन्सी छ भने फलो गर्नुस्। काम गर्न आफ्नो ग्रिड सिस्टम बनायो भने काम गर्न सजिलो हुन्छ तपाईहरुलाई। सबैलाई सजिलो हुन्छ हैन। त्यही भएर सकेसम्म आफ्नो ग्रिड सिस्टम बनाउनुस्। अनि आफै डेभलपर हुनुहुन्छ, आफै डिजाइनर हुनुहुन्छ भने त प्रब्लमै छैन। आफ्नो ग्रिड सिस्टम बनाउनुस्। ओके फ्रेन्ड, ल यसलाई कट गर्दिनु साथी। अनि अब स्टार्ट गरौँ। यो हाम्रो डकुमेन्ट भइसकेको छ। 1200 पिक्सल बाइ कति डकुमेन्टको साइज मलाई खासै थाहा भएन हैन। हजुर 1300 पिक्सल बाइ 2000 पिक्सल हो। ओके साथी, अब यहाँबाट हामी स्टार्ट गर्छौं हैन। अब डकुमेन्टले अलि बढाउनु पर्यो, ठुलो गर्नु पर्यो। ओके, ग्रिड सिस्टम आफ्नो बनाउनुको फाइदा बेग्लै हुन्छ। तपाईहरुलाई पनि सिक्नु पनि छ हैन। यहाँ अब पिक्सलमा छँदै छ हैन। केही प्रब्लमै भएन हैन। यसलाई अलि धेरै ठुलो भयो, सानो बनाऊ।
ओके ओके लुक लाइक परफेक्ट ओके साथीहरु अब ग्रिड सिस्टम बनाउनु पर्ने हो हैन हामीलाई त्यसो भए एउटा अब यहाँबाट सेलेक्ट गर्नुपर्छ यहाँबाट सेलेक्ट गर्नुस् यहाँबाट सेलेक्ट गर्नुस् अब सबभन्दा लास्टमा पनि सेलेक्ट गर्नुपर्ने हो ग्रिड सिस्टम बनाउनु पर्यो भनेर अब टुल्सहरु त लिनु पर्यो अब युज गर्नु पर्यो त्यही भएर साथीहरु यहाँ अब हाम्रो ओके अब यसरी गर्दा हामीलाई प्रब्लम हुन्छ साथी अब यस्तो हुन्छ अब हामीलाई सबभन्दा पहिला यहाँ हेर्नु पर्यो हैन यहाँ हामी 100 भनेर हालेको छु है ओके अब यहाँ हेर्नुस् अब यहाँ लोगोमा भनेर यहाँ मेनु बारमा मेनु हुन्छ यहाँ हाम्रो लोगो हुन्छ यहाँ 80 to 100 पिक्सल हालेको छु ओके 80 पिक्सल हाल्नु पर्यो हामीलाई त्यसो भए यहाँबाट अब 80 पिक्सल हाल्यो भने ल यहाँ 0 80 81 यस्तै हुन्छ साथी कहिलेकाहीँ कम हुन्छ कहिलेकाहीँ बढी हुन्छ हैन खासै अब त्यति प्रब्लम त नहुने पर्ने हैन यस्तो गर्दा नि केही प्रब्लम छैन केही फरक परेन हैन अब यहाँ 600 to 700 त्यसो भए हामी 650 हालौं 650 हाल्दा अब 650 and 80 भनेर जोड्नु पर्ने हुन्छ तपाईहरुले क्याल्कुलेटर हाल्नु पर्ने हुन्छ ओके मानौ अब 6 भनेर हालौ हैन त्यसपछि 80 हाल्न 81 हैन त्यसपछि 681 भयो गाह्रो हुन्छ यस्तो गर्दा साथी हैन त्यसको अर्को नयाँ उपाय छ यो अब सबभन्दा पहिला यसलाई हटाऊ हैन यो सब ग्रिडलाई हटाइदिउँ हैन यसको नयाँ उपाय के छ सबभन्दा पहिला तपाईहरुले एउटा एक्सटेन्सन डाउनलोड गर्नुपर्छ एक्सटेन्सनमा जानुस् यहाँ गाइड भन्छ हैन गाइड हाल्यो भने तपाईलाई यहाँ आउँछ है मैले इन्स्टल गरिसकेको छु अब नयाँ गाइड अब सबै कुरा हुन्छ हैन के हुन्छ मेक ग्रिड भन्नु भयो भने हैन सबै हुन्छ है सबै दिया हुन्छ सिम्पल छ हैन त्यसको लिंक म डिस्क्रिप्सनमा दिइसकेको छु डिस्क्रिप्सनबाट तपाईले गएर डाउनलोड गर्न सक्नुहुन्छ हैन ओके अब त्यहाँबाट सजिलो हुने भयो हामीलाई हैन यति गर्दा हामीलाई किनभने यस्तो अब परफेक्ट पनि हुँदैन हैन गर्दा धेरै टाइम लाग्ने हुन्छ हैन प्रब्लम हुन्छ हैन त्यसो भए साथीहरु यो भिडियो म यही पोज गरिरहेको छु हैन स्टप गरौँ न स्टप गर्छु हैन अनि दिएको लिंकमा तपाईहरु जानुस् गाइड डाउनलोड गर्नुस् एक्सटेन्सन फोल्डरमा एक्सटेन्सन हाल्नुस् हैन प्लगइन फोल्डरमा गएर इन्स्टल गर्नुस् प्लगइन फोल्डरमा इन्स्टल गरे भने तपाईलाई यहाँ देखाउँछ एक्सटेन्सनमा देखाउँछ हैन तपाई गएर डाउनलोड गर्नुस् एक्सटेन्सनमा अब त्यहाँ इन्स्टल गर्नुस् इन्स्टल गरिसकेपछि हामी नेक्स्ट भिडियोमा आउँछौं यसलाई बनाउँछौं परफेक्ट भनेर आफ्नो ग्रिड सिस्टम परफेक्ट कसरी बनाउने भनेर आफ्नो ग्रिड सिस्टम कसरी परफेक्ट बनाउने भनेर आउँछु कसरी बनाउने कसरी काम गर्ने भनेर त्यो नेक्स्ट भिडियोमा